हेलो, आज म तिमीहरूलाई क्लास 12 को भोलुमेट्रिक एनालाइसिस को मोलालिटी सँग रिलेटेड एउटा न्यूमेरिकल गराउँदैछु। ल हेर है, यो मोलालिटी सँग रिलेटेड न्यूमेरिकल हो। मोलालिटी सँग रिलेटेड न्यूमेरिकल हो। क्वेशन के छ पहिला हेर है। यसमा क्वेशन यस्तो छ, कैलकुलेट द मोलालिटी ऑफ 1 लीटर ऑफ 1 लीटर ऑफ 93% H2SO4 सॉल्यूशन सोल्युसन WyV भनेर दिएको छ है। सोल्युसन पर्सेन्टेज के हो त, वेट बाइ भोल। डेन्सिटी अफ द सोल्युसन इज, द डेन्सिटी अफ द सोल्युसन इज 1.84 ग्राम पर एमएल दिएको छ ल, ग्राम पर मिलिलिटर। यो 4 मार्क्सको क्वेसन हो। यो क्वेसन तिमीलाई 2077 सेट डब्ल्यू क्वेशन नम्बर 9 वाला हो है। यो तिमी ओल्ड स्कुलमा खोज्न सक्छौ क्लास 12 को। अब हेर, मोलालिटी भनेको मोलालिटी है, अर्को टर्म मोलालिटी जस्तै मोलारिटी छ नि त। मोलारिटी त तिमीहरूलाई थाहा छ, मोलारिटी भनेको नम्बर अफ मोल अफ सोल्युट इज पर लिटर अफ सोल्युसन। मोलालिटी भनेको चाहिँ के हो त, नम्बर अफ मोल अफ सोल्युट डिजर्ट पर केजी अफ सल्भेन्ट। ल हेर त, मोलारिटी भनेको नम्बर अफ मोल अफ सोल्युट डिजर्ट पर लिटर अफ सोल्युसन, सोल्युसनलाई लिटरमा मिजर गर्नु पर्यो, भोल्युम अफ द सोल्युसन। यहाँ चाहिँ मोलालिटी भनेको नम्बर अफ मोल अफ सोल्युट डिजर्ट पर केजी अफ सल्भेन्ट। सल्भेन्ट के हुने भयो त, मास केजीमा हुने भयो। द्याट मिन्स यसको फर्मुलामा एक्सप्रेस गर्दा मोलालिटीलाई जसले स्मल एमले डेनोट गरिन्छ, फर्मुलामा के भयो र त, नम्बर अफ मोल अफ सोल्युट ओभर मास अफ सल्भेन्ट इन केजी। ल हेर, माथिको क्वेसनमा हामीलाई के छ एकचोटि फेरि हेरौँ त। क्यालकुलेट द मोलालिटी अफ 1 लिटर अफ 93% H2SO4 सल्युसन WyV, अनि डेन्सिटी अफ सोल्युसन पनि दिएको छ 1.84 ग्राम पर एमएल। यहाँबाट हामीले H2SO4 सोल्युट भयो, त्यो सोल्युटको नम्बर मोल निकाल्न पर्यो, अनि मास अफ सल्भेन्ट भनेको वाटर है। सल्भेन्टको मात्रै मास केजीमा निकाल्यो भने हामीलाई मोलालिटीको फर्मुलामा राखेर क्यालकुलेट गर्न सजिलो हुने भयो। त्यसको लागि ल्याएर इन्फर्मेसन के छ त, क्यालकुलेट द मोलालिटी भनेर भनेको छ है, मोलालिटी भनेर भनेको छ। ल्याएर त इन्फर्मेसन के छ त, 1 लिटर अफ 93% H2SO4 सल्युसन WyV भनेको के हो त, गिवन पर्सेन्टेज WyV अफ H2SO4 इक्वल्स टु कति, 93%। यसको मिनिङ के हो त, 100 ml कन्टेन्स 93 ग्राम H2SO4 डाइरेक्ट लेख्न पनि सकिहाल्छौ तिमी। यो कति भयो त, 930 ग्राम H2SO4 त आयो। अब यसबाट हामी नम्बर अफ मोल निकाल्न सकिहाल्छौँ। अब नाउ नम्बर अफ मोल H2SO4 इक्वल्स टु कति भयो त,
9:30 ओवर गिवन मास है ना, मास अब्सोल्युट डिवाइड बाय के हुन्छ त यसको मोलार मास, मोलार मास कति हो यसको 98 यदि मलाई थाहा छ, यो सब गरेर कति आउँछ 9.4897 भएर 9.4897 मैले सबै नम्बर राखेँ है, यति मोल रहेछ केएसटीएसओको। अब तिमीलाई चाहियो मास अफ सल्भेन्ट है, अब तिमीलाई मास अफ सल्भेन्टको लागि यहाँ एउटा इन्फर्मेसन के दिएको छ, डेन्सिटी अफ सल्युसन, डेन्सिटी अफ सल्युसन, डेन्सिटी अफ सल्युसन कति दिएको छ ल हेर त, डेन्सिटी अफ सल्युसन 1.84 ग्राम पर एमएल दिएको छ, द्याट मिन्स 1 ml कन्टेन्स 1.84 ग्राम सल्युसन है, त्यसो भए 1000 ml कति छ, यो त डेन्सिटीको फर्मुला गर्दा पनि भइहाल्यो सिधै, वी हेभ डी इक्वल्स टु एम बाई बी, भनेपछि हामीलाई चाहिएको के हो मास हो, मास इक्वल्स टु डी इन्टु बी गर्दा के भयो, डेन्सिटी तिम्रो 1.84 छ, मल्टिप्लाई भयो तिम्रो भोल्युम कति दिएको छ 1 liter, द्याट मिन्स 1000 ml दिएको छ, त्यसो भए अब कति हुन्छ त यो क्यालकुलेट गर 1840 ग्राम है, त्यो मास अफ सोल्युसन भयो। अब हामीलाई के चाहियो त यहाँ मास अफ सल्भेन्ट, तिम्रो मास अफ सोल्युसन पनि छ, मास अफ सोल्युट पनि छ, मास अफ सल्भेन्ट निकाल्न थाहा छ, मास अफ सल्भेन्ट, सल्भेन्ट भनेको अब वाटरको मास निकाल्नलाई तिमीलाई के चाहियो, सोल्युसनको मासबाट सोल्युसनको मास 1840 ग्राम आयो, माइनस अघि हाम्रो सोल्युटको मास कति थियो त 930 ग्राम, भनेपछि यहाँबाट हामीलाई कति आयो हेर त, यो क्यालकुलेट गर्दा त 1840बाट 930 घटाउँदा कति आउँछ 910 ग्राम आउँदो रहेछ, 910 ग्राम आयो। अब हामीलाई अघि माथिको इन्फर्मेसनबाट हामीले के निकाल्यौँ, नम्बर अफ मोल अफ सोल्युट पनि निकाल्यौँ है, अनि मास अफ सल्भेन्ट पनि निकाल्यौँ, अब हामीलाई जस्ट मोलालिटीको फर्मुलामा राख्नु छ, मोलालिटी इक्वल्स टु हामीले नम्बर अफ मोल अफ सोलिड भनेको नम्बर अफ मोल अफ एचटुएसओ कति निकालेका थियौँ 9.4897 निकालेका थियौँ ओभर, अहिले मास अफ सल्भेन्ट कति निकाल्यौँ त हामीले मास अफ सल्भेन्ट 910 ग्राम निकाल्यौँ होइन, त्यसलाई 910 ग्रामलाई हामीले केजीमा कन्भर्ट गर्नु पर्यो, किनभने मास अफ सल्भेन्ट केजी हो, भनेको यो कति आउँदो रहेछ 0.91 केजी आउँदो रहेछ, मैले यसलाई रफमा सल्भ गरेँ ल, हेर यसको मतलब 0.91 इक्वल्स टु हेर त, माथि तिम्रो मास अफ सोल्युट छ, तल हाम्रो के छ त मास अफ सल्भेन्ट छ होइन, मास अफ सल्भेन्ट इन केजी, यो सल्भ गर्दा तिम्रो आउँछ 10.428 है, यो के भयो त माथि नम्बर अफ मोल हो, तर के हो त मास अफ सल्भेन्ट इन केजी भनेपछि के आउनु पर्यो मोल पर केजी, मोलालिटी नम्बर अफ मोल अफ सोल्युट डिजर्भ पर केजी अफ सल्भेन्ट भन्यो हामीले होइन, मोलालिटीको फर्मुला नै यही हो, मोलालिटीको डेफिनेसन भनेको के हो त नम्बर अफ मोल अफ सोल्युट डिजर्भ पर केजी अफ सल्भेन्ट होइन, अब हेर है भनेपछि यसलाई फर्मुलामा हामीले एक्सप्रेस गर्दा मोलालिटी स्मल एमले डेनोट गर्यौँ नम्बर अफ मोल अफ सोल्युट ओभर मास अफ सल्भेन्ट इन केजी, हामीलाई सोल्युटको नम्बर अफ मोल चाहियो एचटुएसओको, अनि मास अफ सल्भेन्ट के चाहियो त केजीमा चाहियो, त्यहाँबाट हामीले के गर्यौँ इन्फर्मेसन हुन्छ सोल्सनमा हेर्दा चाहिँ पर्सेन्टेज डब्लु बाई भी 93% मिन्स के हो त 100 ml सोल्सन कन्टेन्ट 93 ग्राम एचटुएसओको हो, 100 ml कन्टेन्स 93 ग्राम एचटुएसओको हो, अब 1000 ml दिएको छ सोल्सन त 1 liter दिएको छ, यहाँ हामीले यसरी 930 ग्राम निकाल्यौँ अनि त्यसलाई हामीले नम्बर अफ मोलमा कन्भर्ट गऱ्यौँ 9.4897 आएछ। अब मास अफ सल्भेन्टको लागि यहाँ डेन्सिटी दिएको छ 1.84 ग्राम पर एमएल, डेन्सिटी हामीलाई थाहा छ मास बाई भोल्युम हो, मास इक्वल्स टु कति आयो त 1840 ग्राम आयो, 1840 घटाए हामीले मास अफ सोल्युट 930 घटाएपछि कति आयो 910 ग्राम आयो, यसलाई हामीले केजीमा कन्भर्ट गऱ्यौँ 910/1000 गरेपछि केजीमा आयो, अनि फर्मुलामा लगेर एक्सप्रेस गऱ्यौँ फर्मुलामा हेर त के भयो है मोलालिटी भनेको 9.4897 ओभर 0.91 होइन, त्यो सल्भ गर्दाखेरि हाम्रो एन्सर कति आयो
10.428 मोल पर केजी। यसरी हामीले मोलालिटीको न्युमेरिकल सल्भ गर्यौँ। अहिलेलाई यति नै, थ्याङ्क यू।